नेपालीमा सिरिसे सर्प भन्छ यसलाई, सिरिसे सर्प अङ्ग्रेजीमा चाहिँ ट्रिङ्केट स्नेक भन्छ। सबभन्दा चाँडै टोक्ने सर्प मध्येमा पर्छ यो। यो अविशालु हुन्छ, पूर्ण रूपमा विषालु हुँदैन र यो यति बेला भित्र जमिनभित्र बस्नुपर्ने अवस्था हो यिनीहरूको। त्यसले गर्दाखेरि अहिले यो घाममा बाहिर निस्किएको छ। यसले मानिसलाई टोकेर क्षति पुर्याउँदैन र तपाईँ हामीले सर्प यदि यहाँ हामीसँग भइदिएन भने हामी बाँच्न सक्दैनौँ। यो पृथ्वीमा पर्यावरणको लागि सर्प अत्यन्तै आवश्यक छ। जस्तै तपाईँले छ वर्ष दिनलाई उत्पादन गरेको खेतीलाई छ महिनामा मुसाले सिद्ध्याउँछ भने त्यो मुसालाई खाने सर्प भनेको यही सर्प हो। र अर्को कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, 33 कोटी देवी देवताहरू त तपाईँहरूले सुन्नुभएको छ होइन त? 33 कोटी देवी देवताहरू मध्येमा आजसम्म कुनै पनि देवतालाई, भगवान्लाई तपाईँले प्रत्यक्ष देख्नु भएको छ? विश्वमा सबभन्दा प्रत्यक्ष रूपमा दर्शन दिने भनेको नाग देवता, जो जिउँदो हुनुहुन्छ, जो प्रत्यक्ष देखाइदिनुहुन्छ। त्यसले गर्दाखेरि हामीले कहिले पनि सर्पलाई मार्नु हुँदैन। एउटा सर्पले 10,000 मान्छेलाई बाँच्ने आधारहरू दिएको हुन्छ। मैले यसै त 147 सर्प घरभित्र या यस्तै गार्डनबाट समातिसकेँ र सर्प समातिरहँदाखेरि मलाई आनन्द पनि आउँछ, एउटा समाजमा चाहिँ सबैलाई राम्रो काम गरेर देखाउन पाइयोस् भनेर। तर म चाहिँ मूर्ख हुँ है, मेरो नाम मूर्ख भण्डारी भनिदिनु। तर म मूर्ख हुँदा हुँदै पनि मूर्खले अरूलाई ज्ञान दिनको लागि मूर्ख भनेको म। त्यसले गर्दाखेरि कहिले पनि सर्पलाई, कसैलाई पनि सर्पलाई नमारिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र मसँग यहाँसम्म मलाई साथमा सँगै आएर साथ दिनुभएको छ रमेश, अहिले फोन गर्दाखेरि उहाँ मसँग जहिले पनि बाइकमा सँगै आउनुहुन्छ। कहीँ कतै सर्पले टोक्यो भने हस्पिटल लानुपर्छ भिनाजु तपाईँलाई भनेर आउनुभएको हुन्छ। सुन्न सक्नुहुन्छ तपाईँहरूले, सुन्न सक्नुहुन्छ? र अर्को कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु, सर्प यस्तो प्राणी हो 2 महिना पहिला आफ्नो मृत्यु थाहा पाउँछ अहिले। र 2 महिना पहिला मृत्यु थाहा पाइसकेपछि जहाँ मान्छेको सास पुगेको हुन्न, जहाँ मान्छेको पैतलो पुगेको हुन्न, त्यो ठाउँमा गएर अन्न पानी कुनै पनि चिज दिनुहोस्, मान्छे टोक्ने ओर्ने केही गर्दैन, आफ्नो प्राण त्याग दिन्छ। त्यति सत्यता छ यिनीहरूमा। रमेश भाइ, त्यो क्यामेरा मोबाइल अर्कोलाई दिएर तिमी, त्यो मोबाइल लिइदिनु त बस्नु। किरण दाइ, तपाईँको काम मैले यहाँ गरिदिन्छु। दाइ एउटा फोटो पनि खिचौँ है, एउटा फोटो खिचौँ है। ब्युटिफुल सर्प अरे मामा, बिघालु हुँदैन अरे यसलाई, छोडिदिने आमा जङ्गलमै छोडिदिने यसलाई। हजुर हजुर, माथि आउँछ केही गर्दैन, आउन दियो तिम्रो हातमा केही गर्दैन, त्यसरी नतान्ने सबैजना यहाँ बिचमा देखिनु भएको छ। सबैजनालाई यो सर्पलाई मैले लिएर गएर यसको वासस्थानमा छोडिदिनेछु तपाईँहरूको माझमा। अत्यन्तै खतरनाक सन्दा, खतरनाक सर्पहरू आयो भने पनि मलाई खबर गर्न सक्नुहुनेछ तपाईँहरूले। मेरो यहीँ लङ्कुमा हो, चितवन फुड मार्ट पार्टी प्यालेस व्यवसाय हो, रोज गार्डन पनि हो यहाँको, पत्रिकामा युट्युबहरूमा देख्न सक्नुहुन्छ हजुरहरूले। एकैछिन है, यसलाई लिएर गएर 20,000 ताल
या अलि त्यस्तै जंगलहरुमा भन्नु थियो नि बाबुले उसमा मौसममा अ मौसममा पनि भनेको थियो हजुरलाई हिजो पनि नगरे राख्न सक्थे न यो भन्दिनु भयो बोलाउँथे मैले बोलाए हो त धन्यवाद बाबु भइहाल्यो।